हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज प्रस्थानको पुस्तक, बाइबलको दोस्रो पुस्तक है त, उत्पत्ति त्यसपछि प्रस्थान, हामी 33 अध्यायको हामी 14 पदलाई हामी विशेष पाठ गर्नेछौँ। प्रस्थान 33 अध्यायको 14 पद। उत्पत्ति त्यसपछि प्रस्थान। यहाँ यसरी लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। हामीले डिसेम्बर 31 तारिक राति हामी घर परिवारमा प्रार्थना गरिरहेको बेलामा र त्यति बेला हामीले यो प्रतिज्ञाको पदहरू हामीले तयारी गरिसकेको थियौँ। अनि नानीहरूलाई भने मैले, ल हाम्रो परिवारको लागि एउटा पद छन् त, कुन चाहिँ आउँदो रहेछ भन्दाखेरि चाहिँ ठ्याक्कै यही पद आयो है। हामी 2021मा परमेश्वरले हामीलाई कसरी कृपा गर्नुभयो भन्ने कुरो हामीले एकअर्कासँग आशिष बाँडिरहेको थियौँ र अब 2022मा अब हामी पाइला टेक्न लागेका छौँ र 2020मा लकडाउन भयो, 2021मा लकडाउन भयो र 2022 सुरु हुनभन्दा अगाडि नै फेरि ओमिक्रोनको एकदमै ठुलो हल्ला र विभिन्न ठाउँमा लकडाउन, अन्यलपना है। अब के गर्ने होला, कसो गर्ने होला भन्नेले सोचिरहेको बेलामा चाहिँ ठ्याक्कै पवित्र परमेश्वरले हामीलाई यो वचन दिनुभयो, मेरो उपस्थिति तिमीहरूसँग जानेछ। र अस्तिको हप्ता चाहिँ यो वचन बोल्न लागेको थिएँ, तर फेरि अर्को वचन तयारी भइसकेको थियो। यसकारण चाहिँ आज चाहिँ यो वचन परमेश्वरले हामीलाई 31 तारिक डिसेम्बरको 2021को अन्तिम दिन राति हामीले प्रार्थना गरिरहनु भएको बेलामा हामीलाई दिनुभएको वचन। हामी अन्यलमा थियौँ, अब के हुन्छ होला, यो हरेक वर्ष यस्तै भयो भने के हुन्छ होला। 20मा लकडाउन, 21मा लकडाउन, अब फेरि 22मा लकडाउन, अन्यल जताततै अन्यल थियो। तब परमप्रभुको वचन आयो, मेरो उपस्थिति तिमीहरूसँग जानेछ। यहाँनिर इजरायलीहरू पनि एकदमै अप्ठ्यारो परिस्थितिमा छ। हेर्नुहोस् है त, इजरायलीहरू यस्तो अप्ठ्यारो परिस्थितिमा छ, तिनीहरू न त मिश्र देशमा छ, न त तिनीहरू चाहिँ प्रतिज्ञाको देशमा नै पुगेको छ। तिनीहरू चाहिँ बिचमा मरुभूमिमा अड्किएको छ। तिनीहरू चाहिँ एकदमै उछाड स्थानमा छ र तिनीहरूको भविष्य एकदमै अनिश्चित छ। अब के गर्ने होला, कसो गर्ने होला, किनभने जसलाई तिनीहरूले अगुवाई गरेर लिएर आएको थियो मोसा, तिनीहरूको अगुवा, अब तिनीहरूसँग छैन। मोसा पवित्र परमेश्वरसँग चाहिँ बातचित गर्न निम्ति माथि सिनाई डाँडामा जानुभएको छ र उहाँ फर्किन ढिलो हुनुभयो र यो मानिसहरू एकदम अन्यल भएको छ। जुन मान्छेले हामीलाई यहाँसम्म लिएर आउनुभयो उहाँ नै हराउनु भयो। अब के गर्ने त, बडो अनिश्चित छ, अन्यलमा छ तिनीहरू र तिनीहरूको भविष्य एकदमै अनिश्चित भएको कारण त फेरि, किनकि तिनीहरूले आफ्नो बाँकी यात्रा पुरा गर्न तिनीहरूले फेरि देउता बनाएको छ। हेर्नुहोस् न, तिनीहरूले त्यस पश्चात चाहिँ तिनीहरूले चाहिँ आफ्नो निम्ति चाहिँ एउटा देउता बनाएको छ। हेर्नुहोस् त 32 अध्यायमा हेर्नुहोस् त, 32 अध्यायमा तपाईँले त्यहाँनिर भेटाउनुहुनेछ। तिनीहरूलाई परमेश्वरले तिनीहरूको दासत्वको बन्धनबाट ल्याउनु भएको कुरा तिनीहरूले बिर्सेको छ। तिनीहरू चाहिँ जुन ठाउँबाट पवित्र परमेश्वरले तिनीहरूलाई निकालेर ल्याउनु भयो त्यो चाहिँ तिनीहरूले चाहिँ बिर्सेको छ। 1 पदमा हेर्नुहोस् त के लेखेको छ, 32 अध्यायको 1 पदमा, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बिहालो गरेको देखे तब तिनीहरूले हरुनका भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देउताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हेर्नुहोस् न, यिनीहरूको भविष्य एकदम अनिश्चित भएको छ, अन्यलमा छ। अब के गर्ने, अब यिनीहरूले के गर्न थालेको छ त, आफ्नो निम्ति देउता बनाउन थालेको छ। यहाँनिर हरुनलाई भनेको छ, हाम्रो निम्ति देउता बनाइदिनुहोस्, हाम्रो निम्ति चाहिँ अब त्यो देउताले चाहिँ अब हामीलाई चाहिँ अगाडि लिएर जानेछ। 4 पदमा हरुनले चाहिँ सबैबाट सुनहरू मागेर चाहिँ एउटा बाछाको आकारमा एउटा मूर्ति बनाएको छ र हरुनले यसरी भनेको छ, हे इजरायली हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूको देउताहरू यिनै हुन्।
हेर्नुहोस् है त, सुनको बाछाको आकारमा एउटा मूर्ति बनाएको छ र सारा इजरायलीहरूलाई भनिरहेको छ, हेर है त, मिस्र देशबाट निकालेर ल्याउने तिमीहरूको देउता यही नै हो। अब यही देउताले चाहिँ तिमीहरूलाई के गरेछ त, अगाडि लानेछ। जुन परमेश्वरले यिनीहरूलाई लिएर आउनु भएको थियो त्यो परमेश्वर यिनीहरूले बिर्स्यो। 5 र 6 पदमा के लेख्छ, तब तिनीहरूले त्यो बाछा, सुनको बाछाको मूर्तिलाई तिनीहरूले होम बलि चढाएको छ, एउटा वेदी बनाएको छ, त्यहाँनिर होम बलि चढाएको छ, त्यहाँनिर मेल बलि चढाएको छ, त्यसपछि तिनीहरूले भोज गरेको छ, त्यसपछि मोज मजामा एकदमै तिनीहरू के भएको छ त, डुबेको छ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। तिनीहरूले आफ्नो निम्ति देउता बनाए, जसरी हामीले पनि हाम्रो यात्रामा चाहिँ अब हामीले के बनाएको छ त, केही देउताहरू बनाएका छौँ हैन। कतिचोटि हाम्रा सफलताहरू नै हाम्रो निम्ति चाहिँ देउताहरू भएको छ। कतिचोटि चाहिँ हाम्रो धन सम्पत्ति नै हाम्रो निम्ति देउता बनेका छन्। कतिचोटि चाहिँ हाम्रो पृष्ठभूमि नै है, हाम्रो जात, हाम्रो भाषा हैन, हाम्रो संस्कृति भन्छ नि, हाम्रो पृष्ठभूमि, हामी कुन परिवारबाट आएका हौँ, त्यो नै हाम्रो निम्ति के भएको छ त, देउता भएको छ। किन हामी त्यसलाई छोड्न चाहँदैनौँ। प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे तापनि कहीँ न कहीँ है, विवाह भयो अथवा कुनै पनि पाठ पूजाहरू भयो, कुनै पनि ठाउँमा गयो हैन, हाम्रो पहिलो प्राथमिकता चाहिँ के हुन्छ भन्दा चाहिँ म चाहिँ यो जातिबाट आएको हो भन्ने कुराहरू। मेरो आमा बाउले यसो गर्थ्यो, यसकारण मैले प्रभु यीशुलाई विश्वास गर्दा पनि मैले यो परम्परालाई छोड्नु हुँदैन भन्ने कुराहरू हैन। पृष्ठभूमिलाई कतिले देउता बनाएको छ, कतिले अब अहिलेको आधुनिक साधनहरूलाई चाहिँ देउता बनाएको छ हैन। कतिले लुगालाई, फेसनलाई देउता बनाएको छ हैन, कतिले फेसबुकलाई देउता बनाएको छ, कतिले टिकटकलाई हैन, एकदमै त्यो टिकटक बिना आफ्नो जीवन नै नचल्ने जस्तो, जीविका नै नचल्ने भएर चाहिँ त्यसलाई देउताको रूपमा मानेको छ। विभिन्न कुराहरू छ हैन। हामीले जसरी इजरायली मानिसहरूले आधी बाटोमा प्रतिज्ञाको देशमा पुग्नभन्दा अगाडि नै है, आधी बाटोमै तिनीहरूले देउता बनाउन सुरु गरेको थियो। हामी सबैले पनि यीशु ख्रीष्टलाई विश्वास गरेर उहाँलाई साँचो पवित्र परमेश्वरको रूपमा हामीले उहाँलाई विश्वास गरे तापनि, ग्रहण गरे तापनि, हाम्रो यो आत्मिक यात्राको बाटोमा नै हामीले विभिन्न देवी देउताहरू हामीले बनाएका छौँ र हामीले जानी बनाएका ती देउताहरूलाई हामीले बलि पनि चढाउन थालेका छौँ। किनभने अब त्यो बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ, त्यो बिना चाहिँ हामी सक्दैनौँ। पवित्र परमेश्वर सेवा त गरि नै रहेको छौँ, तर पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई होइन, तिनै कुराहरूलाई दिइरहेका छौँ जुन कुराहरूलाई हामीले देउताको रूपमा हामीले मनाएका छौँ। तिनीहरूले परमेश्वरलाई एकदमै दुखी तुल्याएको छ। 7 र 8 पदमा लेखेको छ, हेर्नुहोस् है त, 7 र 8 पदमा, 32 अध्यायको 7 र 8 पदमा, 8 पदमा परमेश्वरले भन्नुभयो मोसालाई, तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन् भन्ने कुरा परमेश्वरले आफ्नो गुनासो पोखाउनु भयो। परमेश्वर मन दुखाउनु भयो। जुन मानिसहरूलाई मैले निकालेर ल्याएको थिएँ र तिनीहरूलाई मैले जुन मार्ग देखाएको थिएँ, जुन मार्गमा हिँड्न भनेर मैले आज्ञा दिएको थियो, त्यो बाटोबाट चाहिँ तिनीहरू तर्किएको छ भन्ने कुरा बताएको छ। तिनीहरूलाई थाहा थियो कि परमेश्वरले तिनीहरूलाई मिस्र देशको दासत्वबाट चाहिँ पवित्र परमेश्वरको त्यो बाहुलीद्वारा निकालेर ल्याउनु भएको हो भन्ने कुरो तिनीहरूले थाहा थियो। तर अब तिनीहरू के भएको छ त, बिर्सेको छ। र तिनीहरूलाई यो पनि थाहा थियो, लाल समुद्र मृत्युको बिचमा आइसकेपछि पछाडिबाट मिस्रीले खेदिरहेको बेलामा र अगाडिपट्टि ठुलो समुद्र, अब तिनीहरूलाई भाग्ने ठाउँ नभएको बेलामा परमेश्वरले त्यो समुद्रलाई 2 भाग पारेर तिनीहरूलाई त्यो अभानो जमिनमा हिँडाएर सुरक्षित ल्याउनु भएको सत्यता पनि तिनीहरूलाई थाहा थियो। र मरुभूमिमा भोजन नहुँदाखेरि पवित्र परमेश्वर तिनीहरूलाई मन्ना जुटाउनु भएको थियो भन्ने कुरो पनि तिनीहरूलाई थाहा थियो। तर तिनीहरू चाँडै नै बिर्सिहाले, किनभने तिनीहरूले अब परमेश्वरलाई होइन, तर तिनीहरूले आफ्नै निम्ति ढालेर एउटा सुनको बाछाको मूर्ति बनाएको छ र त्यसलाई पुज्न थालेको छ र त्यसलाई चाहिँ के गर्न थालेको छ त, बलिहरू चढाउन थालेको छ। मिस्र देशबाट तिमीहरूलाई निकालेर ल्याउनु हुने तिमीहरूका देउता यिनै हुन् भनी घोषणा गरेका छन् भन्ने कुरो, यो कुरो परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ।
हेर जाऊ तर छिटो तिमी ओर्लेर जाऊ, हेर त जुन जातिलाई हामीले निकालेर लिएका थियौँ त्यो जातिले अब अर्कै देउता बनाएको छ र मलाई दिनुपर्ने महिमा तिनीहरूले त्यसलाई दिइरहेको छ। तिमी छिटो ओर्लेर जाऊ। तिनीहरूले यो घोषणा गरिसकेको छ कि तिमीहरूलाई निकालेर ल्याउने देउता यही सुनको बाछा हो भनेर तिनीहरूले घोषणा गरिसकेको छ। परमेश्वरले मोसासँग कुरा गर्नुहुँदा परमेश्वर अति नै दुखित हुनुभएको थियो। परमेश्वर खुसी हुनुहुन्न थियो। यो मरुभूमिको यात्रामा सबैभन्दा ठुलो समस्या चाहिँ अब के थियो भन्दाखेरि चाहिँ अब परमेश्वरले इजरायललाई त्याग्नुहुन्छ होला र तिनीहरूलाई दण्ड दिनुहुन्छ भन्ने सबैलाई डर भयो। किनभने यो इजरायलीहरूलाई परमेश्वरले यस्तो अचम्म प्रकारले गरुडले आफ्नो बछेरालाई होइन कसरी बचाएर ल्याउनुहुन्छ होइन ल्याउँछ त्यसरी नै परमेश्वरले इजरायलीलाई बचाएर ल्याउनु भएको थियो फारोको हातबाट, फारोको दासत्वबाट। र अब यो मानिसले के गर्छ, परमेश्वरलाई बिर्सेर परमेश्वरलाई त्यागेको छ र यिनीहरूले आफ्नै निम्ति देउताहरू बनाएका छन्। र अब यिनीहरू बिचमा छ, प्रतिज्ञाको देशमा पनि पुगेको छैन, मिश्रा देशमा पनि फर्केर जान सक्दैन, बडो बिचमा अन्योलमा छ। र अब यिनीहरूको बिचमा एकदमै ठुलो डर छाएको छ। अब हामीले पवित्र परमेश्वरको विरोधमा देउता बनाएको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले हामीलाई नाश गर्नुहुन्छ होला है, अब परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ होला, अब परमेश्वरले त्याग्नुहुन्छ होला भनेर एकदमै ठुलो डर थियो। 9 पदमा परमेश्वरले के भन्नुभयो, 32 अध्यायको 9 पदमा परमेश्वरले भन्नुभयो तिनीहरू त हट्टी मानिसहरू रहेछन् भन्ने कुरो। स्टिफ नेक भन्छ, हट्टी स्टिफ नेक भनेको चाहिँ यो चाहिँ यसरी चाहिँ यस्तो नहुने, यो सिधा सिधै है स्टिफ नेक भन्छ अङ्ग्रेजीमा। नेपालीमा हट्टी मानिस भनेर चाहिँ अनुवाद गरिएको छ। र परमेश्वरले भन्नुभयो मेरो क्रोध तिनीहरूमाथि दन्कियोस् र म यिनीहरूलाई भस्म पार्नेछु। कि परमेश्वर रिसाउनु भयो, मन दुखाउनु भयो, जसको निम्ति परमेश्वर स्वयं स्वर्गबाट ओर्ल्याउनु भएको थियो। यिनीहरूले प्रार्थना गर्दा गर्दा यिनीहरूको दुःखलाई सम्झेर परमेश्वर ओर्ल्याउनु भयो, तिनीहरूलाई बचाएर ल्याउनु भयो। अब यिनीहरूले त्यही पवित्र परमेश्वरको विरोधमा देउताहरू आफ्नो निम्ति देउता बनाएर परमेश्वरलाई रिस उठाएको छ। यसले परमेश्वर मन दुखाउनु भयो र परमेश्वरले भन्नुभयो यो इजरायली मानिसहरू हट्टी मानिसहरू हुन्, म तिनीहरूलाई भस्म पार्नेछु भनेर परमेश्वरले घोषणा गर्नुभयो। धेरैचोटि है मलाई पनि साह्रो डर लाग्छ, कतिचोटि चाहिँ कतै परमेश्वर मबाट टाढा हुनुभयो कि मेरो व्यवहारले गर्दाखेरि, मेरो बोलीले गर्दाखेरि, मेरो सोचाइले गर्दाखेरि, मेरो गराइले गर्दाखेरि परमेश्वर मबाट टाढा हुनुभयो कि भनेर मलाई साह्रो डर लाग्छ। यसमा जहिले पनि म सुत्ने बेलामा चाहिँ म आफूलाई एकदमै जाँच्ने गर्छु, प्रभु आज मैले त्यो मान्छेलाई त्यसरी नबोल्नु पर्ने थियो, सायद आज मैले त्यो मान्छेलाई त्यसरी नहेर्नु पर्ने थियो, मैले त्यसरी नसोच्नु पर्ने थियो। मलाई एकदम डर लाग्छ, किन परमेश्वर हामीबाट टाढो हुनु भनेको चाहिँ परमेश्वरले आफ्नो हात निकाल्नु भनेको चाहिँ म चाहिँ मरे तुल्याउनु हो। म जीवित छु तर म केही पनि गर्न सक्दिनँ, किनकि हामी धेरैचोटि संसारका कुराहरूले भरिएका हुन्छौँ है। हामी धेरैचोटि चाहिँ संसारका कुराहरूले भरिएका हुन्छौँ, यो गरेछ त्यो गरेछ त्यो गरेछ, हरेकचोटि संसारका कुराहरू मात्रै हामी बढी ध्यान दिइरहेका हुन्छौँ। हाम्रो पुरै दिल दिमाग नै संसारले भरिएको छ। हामी धेरैचोटि रुपियाँ पैसाको पछि लागिरहेको हुन्छ, यो बिना हामी बाँच्नै सक्दैनौँ, यो बिना हामी सहनै सक्दैनौँ भन्ने कुरा। हामी नाम कमाउनको निम्ति हर हदसम्म हामी गिरेका हुन्छौँ, यति साह्रो हामी गिर्छौँ है हाम्रो नाम कमाउनको निम्ति। हामी महान बन्न चाहन्छौँ, जसको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दुखित तुल्याएको हुन्छौँ। यदि परमेश्वरले मात्र आफ्नो हात हाम्रो जीवनबाट छोड्नु भयो भने हामी जीवितै भए तापनि मरे तुल्य सरहौँ, हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरले मात्रै हाम्रो जीवनबाट उहाँले आफ्नो हात निकाल्नु भयो भने हामी केही पनि होइनौँ, किनभने उहाँले नै हामीलाई बनाउनु भएको। यो जुन सास हामी फेर्दैछौँ उहाँले नै हामीलाई त्यो दिनुभएको। यसमा परमेश्वर बिना हामी रित्तो छौँ। परमेश्वरको क्रोध र मानिसहरूको पाप, मानिसले गरेको पापको बिचमा चाहिँ अब के भएको छ त, मोसा उभिएको छ। हेर्नुहोस् न, एकपट्टि परमेश्वर एकदम रिसाउनु भएको छ, एकपट्टि इजरायलीले एकदमै ठुलो पाप गरेको छ पवित्र परमेश्वरको विरोधमा आफ्नो निम्ति देउताहरू बनाएर, र यिनीहरूको बिचमा मोसा खडा भएको छ। हेर्नुहोस् एउटा मध्यस्थ गर्नको निम्ति मोसा चाहिँ खडा भएको छ। जब तिनीहरूले परमेश्वरलाई दुखित तुल्याएको थाहा पाए, हेर्नुहोस् न, जब इजरायलीहरूले परमेश्वरलाई दुखित तुल्याएको तिनीहरूले थाहा पाए
र परमेश्वर चाहिँ तिनीहरूबाट टाढा भएका छन् भन्ने कुरो इजरायलीले थाहा पाए, तब तिनीहरूले आफ्नो पापको पश्चाताप गरेका छन्। जब परमेश्वरले तिनीहरूसँग अब उपरान्त बाँकी यात्रामा जान्न भनी जब परमेश्वरले मोसालाई भन्नुभयो, किनकि तिनीहरूले हर हद पार गरिसकेको थियो। हर जति थियो सबै हदहरू इजरायलीले पार गरिसकेको थियो र परमेश्वरले भन्नुभयो, अब उपरान्त म तिमीहरूसँग जाँदिनँ। ल म पढ्छु है, 34 अध्यायको म 4 दिन पढ्छु। 33 अध्यायको 4 पदी। जब मानिसहरूले यो नराम्रो समाचार सुने, कस्तो नराम्रो समाचार भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब तिनीहरूलाई जाँदिन भन्ने कुरो भन्नुभयो है त। अब म तिमीहरूसँग जाँदिनँ, यो तपाईँले 33 अध्यायको 1 पददेखि 3 पदसम्म पढ्नुभयो भने तपाईँले अझै स्पष्ट रूपले थाहा पाउनुहुनेछ। परमेश्वरले म जान्न भन्नुभयो, तर मेरो दूत तिमीहरूसँग जानेछ। जब मानिसहरूले यो नराम्रो समाचार सुने, तब तिनीहरूले अफसोस गरे र कसैले आफ्नो गहनाहरू लगाएनन् है। कसैले पनि आफ्नो गहनाहरू लगाएन। 6 पदमा पनि त्यही कुरोले है पढ्दै जानुभयो भने, जब तिनीहरूले यो नराम्रो समाचार सुने कि अब परमेश्वर तिनीहरूको साथमा जानुहुन्न भन्ने कुराहरू, तब तिनीहरूले एकदमै अफसोस गरेको छ, तिनीहरूले पश्चाताप गरेको छ। तिनीहरूले आफ्नो गहनाहरू फुकालेको छ। आफ्नो गहनाहरू फुकाल्नु भनेको चाहिँ अब तिनीहरूको बिचमा कुनै पनि रमझम उनीहरूमा छैन, उनीहरू कुनै पनि उत्सव मनाएको छैन तिनीहरूले। र जब तिनीहरूले चाहिँ बादलको खाम्बो है त्यो तम्बुमा आएको, तब तिनीहरूले देखे तिनीहरू आफ्नो तम्बुमा बसेर चाहिँ तिनीहरूले पालमा बसेर चाहिँ पवित्र परमेश्वरको आराधना गरेछ। 10 पदमा त्यही कुरो लेखेछ, हेर्नुहोस् है त, यहाँ यसरी लेख्यो 10 पदमा। तब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्छन्, तब तिनीहरूले उठेर आफ्नो पालको ढोकामा आराधना गरे। यिनीहरू सबभन्दा पहिले यिनीहरूले अफसोस गरे, त्यसपछि यिनीहरूले पश्चाताप गरे। यिनीहरूले कुनै गहर गहना, कुनै उत्साहको कुरा, कुनै पनि कुरा गरेन, कुनै पनि मनोरञ्जनको कुराहरू गरेन। त्यसपछि यिनीहरूले पवित्र परमेश्वरको आराधना गरेको छ। तिनीहरूले पश्चाताप गरेका छन् र तिनीहरूले बल्ल बुझे, त्यति बेला बल्ल बुझे कि तिनीहरूलाई चाहिँ मिश्रा देशको दासहरूबाट निकालेर ल्याउने चाहिँ सुनको बाछाको मूर्ति होइन, तर यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ जब तिनीहरूले बुझे, त्यस पश्चात तिनीहरूले पवित्र परमेश्वरको आराधना गरेको छ। त्यस पश्चात मात्रै मोसाले हड्डी मानिसहरूको निम्ति परमेश्वरको कृपा पाउनको निम्ति चाहिँ मध्यस्थ गरेको कुराहरू हामी भेटाउँछौँ। 33 अध्यायको 12 पदमा लेखेछ, 13 पदमा लेखेछ र 32 अध्यायको 31 पदमा पनि लेखेको कुराहरू। इजरायली मानिसहरूले पवित्र परमेश्वरको विरोधमा बाछाको मूर्ति बनाएर परमेश्वरलाई रिस उठाएको कारणले गर्दाखेरि चाहिँ मोसाले चाहिँ इजरायलीहरूको निम्ति चाहिँ प्रार्थना गरिरहेको छ। मोसा चाहिँ प्रभु यीशु ख्रीष्टको रूप जस्तै, हामी एउटा टाइपोलोजी भन्छ है अङ्ग्रेजीमा, एउटा टाइप। मोसा चाहिँ प्रभु यीशु ख्रीष्टको रूप जस्तै हुनुहुन्थ्यो र मोसा चाहिँ विश्वासीहरूको जस्तै हुनुहुन्छ, किनभने विश्वासीहरूले पनि जसरी परमेश्वरको कृपाको निम्ति प्रार्थना गरिदिन्छ होइन, आफ्नो आफन्त मानिसहरूको निम्ति, आफ्नो गाउँका मानिसहरूको निम्ति, त्यस्तै प्रकारले मोसाले पनि इजरायलीहरूको लागि चाहिँ परमेश्वरको कृपाको माग गरेको छ। यदि परमेश्वर नै प्रतिज्ञाको देशमा जानु भएन भने मोसा पनि जानु मानेको छैन है। कति राम्रो कुरा हेर्नुहोस् त, मोसाले भने यदि तपाईँ प्रतिज्ञाको देशमा हामीसँग जानुहुन्न भने म पनि जाने छैन। हेर्नुहोस् त, प्रतिज्ञाको देश कस्तो थियो? दूध र मह बग्ने देश, जहाँ प्रशस्त छ, कुनै पनि कुराको अभाव छैन। त्यस्तो ठाउँमा परमेश्वरले आफ्नो जातिलाई लाँदै हुनुहुन्थ्यो, दूध र मह बग्ने देश। तर मोसाले भने त्यो जतिसुकै प्रशस्त होस्, त्यो जतिसुकै फलिफाप होस्, त्यो जतिसुकै दूध र मह बगोस्, यदि तपाईँ त्यहाँ जानु भएन भने म पनि जान्दिनँ। उसले अडान राखे। कति राम्रो कुरा हेर्नुहोस् न। आज धेरै मान्छेले फलिफाप मात्रै खोजिरहेको छ, परमेश्वरले चाहिँ पन्छाइरहेको छ। तर मोसालाई हेर्नुहोस् त,
मोसाले के भनेको छ, मलाई फलिभाप चाहिएन, मलाई प्रशस्त चाहिएन, मलाई दुध र मह बग्ने देश चाहिएन, मलाई तपाईँ चाहियो। आई निड यु। मलाई तपाईँ चाहिएको छ, मलाई अरू कुरा चाहिएको छैन। अहिले चाहिँ विपरीत भएको छ। हामीलाई चाहिँ अरू कुराहरू चाहिएको छ, परमेश्वरलाई चाहिँ हामीले पछाडि पारेको छौँ। कति फरक छ मोसाको सोचाइ र हाम्रो सोचाइमा। हाम्रो जीवनमा पनि नाम, इज्जत, धन सम्पत्ति जति नै भए तापनि यदि परमेश्वर हुनु भएन भने हामीलाई के फाइदा? सबै थोक्छ, तर परमेश्वर नै हुनु भएन भने हामीलाई के फाइदा? यसकारण हामीले यहाँनिर परमेश्वरको बारेमा त थियोलोजी अफ गड भन्छ है, एबाउट गड। हामी परमेश्वरको बारेमा भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी यो खण्डबाट हामी थाहा पाउँछौँ। हेर्नुहोस् न, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। हामीले हाम्रो यात्रामा विभिन्न किसिमको देवताहरू बनाएका छौँ, जसको कारणले गर्दा हामी परमेश्वरलाई रिस उठाएका छौँ। तर यहाँबाट हामी के, यो खण्डबाट हामी के बुझ्छौँ भन्दा परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापमय हरेक व्यवहारलाई उहाँले घिनाउनुहुन्छ, तुच्छ ठान्नुहुन्छ भन्नु खोजेको। तर त्यो सँगसँगै परमेश्वर प्रशस्त अनुग्रहकारी र कृपामय हुनुहुन्छ भन्ने कुरो पनि हामी यो खण्डबाट हामी बुझ्न सक्छौँ। एकपट्टि परमेश्वरले पापलाई घृणा पनि गर्नुभएको छ, तर जो कोही त्यो पापबाट फेरि फर्केर आउँछ परमेश्वरले तिनीहरूलाई प्रशस्त अनुग्रह देखाउनुहुन्छ भन्ने कुरो पनि हामी यो खण्डबाट, आजको खण्डबाट हामी सिक्न सक्छौँ। मानिसहरूले जतिसुकै असफल भए तापनि परमेश्वरले तिनीहरूलाई कृपाको दृष्टिकोणले नै हेर्नुहुन्छ हैन। परमेश्वरले जहिले पनि पश्चाताप गर्ने मानिसहरूलाई उहाँले दोस्रो मौका दिनुहुन्छ हैन, सेकेन्ड चान्स। हाम्रो डर र अनिश्चित समयमा परमेश्वरले सधैँ नै त्यस्ता व्यक्तिहरूलाई सहायता गर्नको निम्ति उहाँ तत्पर हुनुहुन्छ। 12 र 13 पदमा त्यही कुरो लेख्छ, 33 को 12 र 13 पदमा। यदि हामी फर्क्यौँ भने हाम्रो घिनलाग्दो व्यवहारहरूबाट, हाम्रो अशुद्ध जीवनबाट र पापमय जीवनबाट यदि हामी फर्क्यौँ भने परमेश्वरले हामीद्वारा नै परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी एउटा बुझ्न सक्छौँ। परमेश्वरले आफ्नो योजनाहरू पश्चाताप गर्ने मानिसहरूबाट नै उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लैजानु भयो, परमेश्वरले फेरि लैजानु भयो। त्यो चाहिँ इजरायलीहरूको सिद्धताको कारणले होइन, इजरायलीहरू चाहिँ एकदम पर्फेक्ट थियो भनेर परमेश्वर त्यहाँनिर लानु भएको होइन, तर जसले इजरायली मानिसहरूलाई प्रतिज्ञाको देशमा लानुभयो उहाँ चाहिँ विश्वासयोग्य र उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर हामीले पवित्र परमेश्वरको आराधना गर्नुपर्छ। हामी असफल भए तापनि उहाँ चाहिँ सफल परमेश्वर, उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी गिरे तापनि उहाँ कहिले पनि उहाँले हामीलाई चाहिँ है घिनलाग्दो दृष्टिकोणले हेर्नुहुन्न। उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर पापी मानिसलाई उहाँले के गर्नुहुन्छ? ठिटाउनुहुन्छ। अहिलेसम्म परमेश्वर मोसासँग आम्ने सामने कुरा गर्नुभएको थियो है। यो खण्डसम्म 33 अध्यायसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ परमेश्वर चाहिँ मोसासँग आम्ने सामने यस्तो फेस टु फेस कुरा गर्नुहुन्थ्यो र मोसाको नेतृत्वमा यहाँसम्म परमेश्वरले इजरायलीहरूलाई मिस्र देशको बन्धनबाट अगुवाई गरेर ल्याउनु भयो। तर अब यहाँबाट चाहिँ परमेश्वरले भन्नुहुन्छ, अब यहाँबाट चाहिँ हेर्नुहोस् है त, जुन ठाउँमा तिनीहरूले बाछा बनाएर पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको थियो र जुन ठाउँमा तिनीहरूले आएर फेरि पश्चाताप गरेको थियो र तिनीहरूले पश्चाताप गरिसकेपछि चाहिँ र मोसाले अडान राखेको थियो, म जाँदिनँ तपाईँ जानु भएन भनेर अडान राख्नु भइसकेपछि अनि परमेश्वरले भने, अब माई प्रेजेन्स विल गो विथ यु एन्ड गिभ यु द रेस्ट। अब परमेश्वरले भनिदिनुहुन्छ, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। अब उपरान्त चाहिँ परमेश्वर जानुहुनेछ भन्ने कुरा बताउँदै हुनुहुन्छ। भन्नुको अर्थ चाहिँ अब उपरान्त चाहिँ परमेश्वर नै है तिनीहरू जाने ठाउँसम्म नेतृत्व गर्नुहुनेछ। अब तिनीहरूको मोसा तिनीहरूको लिडर थियो, मोसा चाहिँ तिनीहरूको थियो त अगुवा थिए, तर अब परमेश्वरले भन्नुहुन्छ, अब ए मोसा म तँलाई विश्राम दिनेछु, अब म चाहिँ यिनीहरूको अगुवा भएर नेतृत्व गर्दै म यिनीहरूलाई अघि बढाउनेछु। परमेश्वरले दुईवटा कुराहरूको निम्ति यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। एउटा चाहिँ इजरायलीहरूलाई नेतृत्व गर्नको निम्ति र अर्को चाहिँ मोसालाई विश्राम दिनको निम्ति। आज हाम्रो यात्रामा पनि
हेर्नुहोस् न, धेरैचोटि हाम्रो सानो सानो मूर्तिहरूको कारणले गर्दाखेरि हामीले बनाएको छौँ, सानो सानो मूर्तिहरू बनाएको छौँ है, सानो सानो, र हामीले यस्तो ठाउँमा राखेको छौँ त्यो चाहिँ कसैलाई पनि हामी देखाउन चाहँदैनौँ हाम्रो मूर्तिहरू। त्यो चाहिँ हामीले मात्रै देख्छौँ। हामी अनि बेला बेलामा खोल्छौँ, नमस्कार गरेर हामी ढोक्दै राख्छौँ है, लुकाइहाल्छौँ फेरि हाम्रो मूर्तिलाई है। हामीले सानो सानो मूर्तिहरू हामीले चाहिँ बनाएको थियौँ, एकदमै याद गर्नुपर्छ है। हामीले परमेश्वरलाई त्यागेका छौँ र हामी यात्रा त गर्दैछौँ, तर परमेश्वर हामीसँग हुनुहुन्न। हामीले पश्चाताप गर्नुपर्छ अनि मात्रै परमेश्वर हामीसँग हाम्रो बाँकी यात्रामा है, 2022 को यात्रामा मात्र होइन, तर हाम्रो जीवनको बाँकी यात्रामा पनि जबसम्म हामी पश्चाताप गरेर पुरा रूपले त्यो मूर्तिहरूलाई हटाएर फ्याँकेर हामी उहाँ कहाँ आउँदैनौँ, तबसम्म उहाँ हामीसँग यात्रामा जानुहुने छैन। त्रिएक परमेश्वर यदि हामीसँग है हाम्रो यात्रामा हामीलाई उहाँले नेतृत्व गर्नुभयो भनेदेखि चाहिँ हामीलाई कुनै पनि कुराले हामीलाई छेक्न सक्ने छैन, कुनै पनि कुराले हामीलाई बार लगाउन सक्ने छैन। जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि, घोर अन्धकारमा हिँड्नु परे तापनि है, मृत्युको घाँटी भएर हामी जानु परे तापनि त्यहाँ पनि परमेश्वर हामीसँग हुनुहुनेछ। त्यहाँ पनि परमेश्वरले भन्नुहुनेछ, मेरो उपस्थिति तँसँग जानेछ। यसको ठेट अनुवाद हामीले गऱ्यौँ भनेदेखि चाहिँ आई विल बी द फेस अफ द एक्सोडस भन्न खोजेको है त। अब उपरान्त चाहिँ यो जति पनि तिमीहरूको बाँकी यात्रा छ त्यसको मुहार चाहिँ म हुनेछु, त्यसको मुख्य पुरै बाहिरी रूपको फेस चाहिँ को हुनेछु त, म हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। आई विल बी द फेस अफ एक्सोडस जर्नी। तिमीहरूले मेरो मुहारलाई हेरेर मलाई चिन्नेछौ है। यहाँबाट चाहिँ परमेश्वर चाहिँ तिनीहरूको यात्राको मुहार हुनुभएको छ। हामी सबै सेवकहरूले पनि यो बुझ्नु आवश्यक छ है। हामी जतिजना सेवा गर्छौँ, यो चाहिँ सेवा गर्नेहरूको लागि है त। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो क्षमताले हामीले कहिले पनि परमेश्वरको सेवा गर्न सक्दैनौँ। हाम्रो एजेन्डाहरू, हाम्रो योजनाहरू ले हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। परमेश्वरको काम परमेश्वरको शक्तिद्वारा, परमेश्वरको इच्छाद्वारा मात्रै हामी गर्न सक्छौँ। हाम्रो कुनै पनि यो एजेन्डाहरू हुँदैन। यसकारण चाहिँ हामी पास्टरहरू चाहिँ को हौँ त है, चर्चको मालिकहरू होइन नि फेरि है। सेवकहरू चाहिँ चर्चको मालिकहरू होइन, हामी त भण्डारीहरू मात्रै हौँ। यो चर्चको मालिक चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ, यीशु ख्रीष्ट है। हामीले उहाँलाई चाहिँ त्यो पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ। हामी चाहिँ भण्डारीहरू मात्र हौँ। अब यो प्यासेजको है अहिले खण्ड पढेको यसको थियोलोजी के छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर क्षमाशील हुनुहुन्छ र उहाँका मानिसहरूलाई अघि बढ्नको निम्ति उहाँले सहायता गर्ने निम्ति तत्पर हुनुहुन्छ। त्यो कुरो कहिले पनि बिर्सिनु हुँदैन है। यो खण्ड पढ्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले जहिले पनि अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा, परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा र मेरो बाँकी जीवनलाई अगुवाई गर्नको निम्ति उहाँ अझै पनि उहाँ तयार हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हामी धेरैले यात्रा चाहिँ हामीले राम्रो सुरु गरेका छौँ है त। हामीले यात्रा चाहिँ एकदम राम्रो सुरु गरेका छौँ। सुरुमा प्रभु येशूलाई विश्वास गऱ्यौँ र हाम्रो आत्मिक यात्रा सुरु भएको छ, एकदम राम्रोसँगले सुरु भएको छ। तर बाटोमा हामीले के गरेका छौँ त है, हाम्रो यात्रामा जाँदा इजरायलीहरूले बाटोमा तिनीहरूले मूर्ति बनाएको थियो, हामीले पनि सानो सानो मूर्तिहरू चाहिँ हामीले पनि बनाउन थालेका छौँ। तिनीहरूलाई पुज्दै बलिदानहरू चढाउँदै आइरहेका छौँ हामीले है त। परमेश्वरबाट टाढो हुँदै जाँदैछौँ, अर्थात् परमेश्वरको भन्दा अरू कुरालाई हामीले महत्त्व दिँदै जाँदैछौँ। हामी जसरी दिन बित्दै जाँदैछ नि है, तपाईँ राम्रोसँगले विचार गर्नु, एकदम राम्रोसँगले विचार, बाइबललाई राम्रोसँगले पढ्नु भयो भने, बाइबललाई राम्रोसँगले पढ्नुहोस्। मान्छे कति बेला बिमार हुन्छ, मान्छेलाई कति बेला अप्ठ्यारो परिस्थितिहरू हुन्छ, मान्छेलाई किन रिस उठ्छ, यो सबै कुराहरू तपाईँ राम्रोसँगले पढ्नुहोस् त। जब जब है मानिसहरू किन असफल हुन्छ, मानिसहरूमा किन अभाव हुन्छ, तिनीहरूले परमेश्वरलाई बिर्सेको कारणले गर्दाखेरि। बाइबल राम्रोसँगले पढ्नुभयो भने त्यही कुराहरू भेटाउनुहुन्छ। जब जब तिनीहरूले पवित्र परमेश्वर विरोधमा पाप गरेको छ, तिनीहरू कि बिरामी भएको छ, कि तिनीहरू मरेको छ, कि तिनीहरू ढलेको छ।
परमेश्वरलाई दिनुपर्ने स्थान नदिइसकेपछि, परमेश्वरलाई दिनुपर्ने महिमा नदिइसकेपछि मानिसहरू चाहिँ कहीँ न कहीँ अप्ठ्यारो परिस्थितिमा आउँछ है। अनि परमेश्वरलाई नदिने कुराहरू जब परमेश्वरलाई हामी दिँदैनौँ नि, परमेश्वरलाई हामीले कमाएको जति पनि कुराहरू हामी दिँदैनौँ नि दशमांशको रूपमा, भेटीको रूपमा, त्यो कहीँ न कहीँ परमेश्वरले तपाईँलाई पाल पारिदिनुहुन्छ। त्यो पैसा चाहिँ त्यहाँ त्यतिकै खर्च भइरहेको, अनि यसको चाहिँ यहाँ दिनु पर्ने त्यो चाहिँ डबल खर्च भइरहेको हुन्छ। जस्तै परमेश्वरलाई 10,000 रुपियाँ दिनु छ भने चाहिँ तपाईँको त्यहाँ चाहिँ 15,000 खर्च भइरहेको हुन्छ। कहीँ न कहीँ यो बाइबलको शिक्षा हो, कहीँ गलत छैन यहाँनिर। यस कारण जहिले पनि परमेश्वर तिनीहरूलाई फर्काउनु, परमेश्वरले केही न केही तिनीहरूलाई घोच्नु हुन्थ्यो, कतै तिनीहरू फर्किन्छ कि भन्ने कुराहरू बेला बेलामा परमेश्वरले घोच्नु भएको छ तिनीहरूलाई, र तिनीहरूले बुझिहाल्थ्यो यो परमेश्वरले घोच्दै हुनुहुन्छ है, परमेश्वरबाट फर्किनुपर्छ भन्ने कुराहरू। हामी परमेश्वरबाट टाढा हुँदैछौँ किनभने हामीले सानो सानो देउताहरू बनाएका छौँ, र त्यो देउता नै अब हामीले निम्ति के भएको छ त, सबभन्दा महत्त्वपूर्ण भएको छ है। अरू कुराहरूलाई हामीले महत्त्व दिन थालेका छौँ परमेश्वरको कुराहरूलाई भन्दा पनि। हामी सधैँ हामीले हाम्रो विश्वासी जीवन चाहिँ कसरी सुरु भयो भनेर खुब गफ लडाउँछौँ होइन। मैले यस्तो जब मैले प्रभुले विश्वास गरेँ, म यस्तो थिएँ प्रभुले मलाई यस्तो अचम्मको काम गर्नुभयो, खालि त्यति बेला मात्रै कुरा गर्छ, अहिले कुरै गर्दैन। किन अहिले वर्तमानमा त ऊ डुबिसकेको छ नि त, उसको जहाज पुरै रूपले डुब्न लागेको छ। उसले भन्नै सक्दैन अहिले परमेश्वर मेरो जीवनमा पनि यस्तै काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू उसले भन्नै सक्दैन। अझै पनि परमेश्वर कहाँ फर्किआउनको निम्ति है ढिलो भएको छैन। हामी जो कोही पनि परमेश्वर कहाँ फर्किएर आउनको निम्ति ढिलो भएको छैन। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर क्षमाशील हुनुहुन्छ, र हाम्रो जीवनलाई नेतृत्व गर्नको निम्ति, हाम्रो जीवनलाई अघि बढ्नको निम्ति चाहिँ उहाँ अझै पनि उहाँ तत्पर हुनुहुन्छ। अन्तिममा है आज हामीले पढेको सबै खण्डहरूबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ मोसाले इजरायलीको निम्ति एकचोटि अथवा दुईचोटिसम्म मध्यस्थताको प्रार्थना गरेको छ, तर हाम्रो प्रभु यीशु ख्रीष्ट जो पिताको दाहिने हातपट्टि प्रधान पुजारीको रूपमा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो प्रत्येक दिन हाम्रो निम्ति वकालत गर्नुहुन्छ, र हाम्रो निम्ति उहाँले के गर्नुहुन्छ त, निरन्तर रूपले मध्यस्थताको प्रार्थना गर्नुहुन्छ। यसो कति फरक छ प्रभु यीशु ख्रीष्ट जसलाई हामीले विश्वास गरेका छौँ। हाम्रो कमजोरीहरूमा, हाम्रो दुर्बलताहरूमा उहाँले हाम्रो निम्ति पिताको अगाडि वकालत गर्नुहुन्छ, उहाँले पिताको अगाडि अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ, जुन कुरो हिब्रू 4:14 लिएर 16 पदसम्म लेखेको छ। जसरी परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जानको निम्ति यात्रामा लाँदै हुनुहुन्थ्यो, त्यसरी नै हामी सबै मण्डलीलाई परमेश्वरले यात्रामा लाँदै हुनुहुन्छ। र मत्तीको सुसमाचार 28 अध्यायको 19 र 20 पदमा प्रभु यीशुले भन्नुभयो, जाऊ सारा जगतमा गएर चेला बनाऊ र पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे कुराहरू आज्ञा गरेको छु तिनै कुराहरू तिनीहरूलाई सिकाऊ। हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ है। 2022 सुरु भएको छ। अब हाम्रो अगाडि एकदमै अनिश्चित छ। अब अर्को है भाइरस आएको छ। अब अहिले नयाँ होइन भेरिएन्ट फेरि देखा परेको छ, फेरि नयाँ भेरिएन्ट। यस्तो भेरिएन्ट अब कति आउँछ। अब हामीले हेर्ने भने अनिश्चितता मात्रै देख्छौँ, तर जुन परमेश्वरमाथि हामीले विश्वास गरेका छौँ उहाँ चाहिँ हिजो आज सधैँभरि एकनासका परमेश्वर हुन्छ। र उहाँले भन्नुभएको छ, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। कति राम्रो कुरा, परमेश्वरको यो प्रतिज्ञा हो। अब उपरान्तको बाँकी यात्रालाई म सम्हाल्नेछु। मोसा अब तिमी विश्राम गर, म सम्हाल्नेछु। माई प्रेजेन्स सेल गो विथ यू। मेरो उपस्थिति तिमीहरूको साथमा जानेछ। यो परमेश्वरको प्रतिज्ञालाई हामी पक्रेर हिँड्दै गरौँ। आज हामीलाई यहाँसम्म ल्याउनु हुने हामीले परमेश्वरलाई धोका दिनु हुँदैन। जुन परमेश्वरले हामीलाई हरेक परिस्थितिबाट उहाँले सुरक्षा दिइकन उहाँले हामीलाई सक्षम बनाउनु भएको छ, उहाँ पवित्र परमेश्वरलाई हामीले कहिले पनि धोका दिनु हुँदैन। आफ्नो निम्ति देवताहरू बनाएर परमेश्वरप्रति अवफादारी हामीले देखाउनु हुँदैन होइन। त्यो कुरा एकदम याद गर्नुपर्छ है। हामी एकदमै सानो सानो देवताहरू बनाएर चाहिँ परमेश्वरप्रति हामी अवफादारी भएका छौँ। यसकारण हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ, हामी कहाँनिर चुकेको छौँ भन्ने कुराहरू, र पश्चाताप गर्नुपर्छ।
र हामीमा भएका सानो सानो देवताहरूलाई हामीले हटाउनुपर्छ र हामी चाहिँ परमेश्वरपट्टि फर्किनुपर्छ। अनि मात्रै परमेश्वरको उपस्थिति हामीसँग जानुहुनेछ। जीवनको अन्तिम साससम्म यदि परमेश्वरको उपस्थिति हामीसँग गएको तपाईँ देख्न चाहनुहुन्छ र तपाईँ र मेरो जीवनमा यदि हामी दुध र मह बग्ने देशमा हामी पुग्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले बनाएको देवताहरू हामीले त्याग्नुपर्छ। सानो सानो कुराले हामीलाई अड्काइरहेको छ, सानो सानो कुराहरू छ है। हामीले ठुल्ठुलो देवता देख्ने देवता बनाएको थिएनौँ, सानो सानो देवताहरू बनाएको छौँ, सानो सानो देवताहरू, जुन कुरोले चाहिँ हामीलाई एकदमै ठुलो बाधा बनाइरहेको छ। तपाईँको बाँकी जीवनको यात्राको निम्ति परमेश्वरलाई आफ्नो अगुवा बनाउनुहोस्। मेरो उपस्थिति तँसँग जानेछ भन्ने यो महान प्रतिज्ञा जुन परमेश्वरले हामीलाई हाम्रो घर परिवारको निम्ति 2021 को अन्तिम रात हामीले प्रार्थना रहेको बेलामा चाहिँ उहाँले दिनुभएको यो प्रतिज्ञालाई के गर्नुपर्छ, हामीले पक्रिराख्नुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्छौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी अर्पण गरौँ।